डाइरेक्ट सेलिङ इन्डस्ट्री तपाईँ हामीलाई 90% गरिबको त्यो क्याटेगोरीबाट 10% धनीको त्यो क्याटेगोरीमा जानको लागि ब्रिजको काम गर्छ मित्रहरू। ब्रिजको काम सिरियस भयो मित्रहरू। रोबर्ट कियोसाकीले फेरि के भन्नुहुन्छ भने संसारभरिका धनी व्यक्तिहरूले जहिले पनि नेटवर्क बनाए, बाँकी सबैले जागिर गर्छ। हेर्नुहोस् है, यो गोल्डन स्टिल व्यक्ति हो जसँग पैसा पनि छ र पावर पनि छ मित्रहरू। जसँग पैसा पनि छ, जसँग पावर पनि छ। उसलाई एक पत्रकारले सोधे तपाईँ के गर्नुहुन्छ यदि तपाईँले सबै गुमाउनु भयो भने? बिना सङ्कोच, सोध्दै नसोचिकन बिना सङ्कोच मैले राम्रो नेटवर्क कम्पनी खोज्छु र त्यसमा काम गर्छु भनेर भन्नुभयो डोनाल्ड ट्रम्पले। जसँग पैसा हामीलाई तातो घामले पक्का पनि पोल्छ, तातो घामले मजाले पोल्छ, हामीलाई मजाले पोल्छ। तर यो मुटुको यो ढक्कनले हामीलाई यदि पोलेन भने मित्रहरू हामी कहिले पनि जीवनमा अगाडि बढ्न सक्दैनौँ। ग्लोबली तपाईँ लार्जेस्ट इन्डस्ट्रीमा छौँ किनभने वेलनेसको कुनै विकल्प छैन। वेलनेस अब संसारको नम्बर 1 कम्पनी बन्दै गर्दाखेरि तपाईँ हाम्रो डिएक्सन पनि संसारको नम्बर 1 कम्पनी बन्छ। अनि त्यति बेला छाती ठोकेर भन्न सकिन्छ कि संसारको म नम्बर 1 इन्डस्ट्रीमा काम गर्छु, संसारको म नम्बर 1 कम्पनीमा काम गर्छु। त्यो कम्पनीको प्रफिट सेयरिङ लिने व्यक्ति हो म। किनभने डिएक्सनमा डायमन्ड भएपछि त तपाईँ हामीले प्रफिट पाउँछौँ नि त। बिमारी भएर बुढी आमाले बाबु म त बिमारी भएँ, म त सकेको छैन, तातो पानी बनाउन पनि सकेको छैन मैले भनेर थला परेकी ती बुढी आमाले फोन गरेको सम्झिनुहोस् मित्रहरू। यसलाई मनमा लिनुहोस्। जबसम्म यी कुराहरूलाई मनमा लिँदैन हामीले, जबसम्म यी कुराहरूलाई हामीले बुझिँदैन, जबसम्म यी कुराहरूले हामीलाई पोल्दैन, तबसम्म डिएक्सन गर्ने ऊर्जा आउँदैन। डिएक्सन गर्न ऊर्जा भित्रैबाट ऊर्जा आउन त तपाईँ हामीलाई पोल्न पर्छ। पुस्ता जमलिङ राई सर, म रामप्रसाद ढकाल, हाल युनाइटेड अरब इमिरेट्सबाट। यति बेला मलाई हेरेर बस्नुहुने सम्पूर्ण प्रिय मित्रहरू आफ्नो ठाउँमा कुशल मङ्गल नै हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। पुस्ता जमलिङ सरले साउदी अरबबाट यसरी डिजिटलको माध्यमबाट तपाईँ हामीलाई एकै ठाउँमा ल्याउने आज जुन जमर्को गर्नुभयो, जसको भिडियो हेरेर हामीले काम गर्न सुरु गऱ्यौँ, जसको भिडियो हेरेर हामी मोटिभेट भएर काम गरिरहेका थियौँ, उहाँकै कार्यक्रममा आज यसरी बोल्न पाउँदाखेरि म अत्यन्तै खुसी पनि महसुस गरिरहेको छु। संसारको सबैभन्दा फास्टेस्ट ग्रोइङ इन्डस्ट्री जसलाई डाइरेक्ट सेलिङ इन्डस्ट्री भनिन्छ, यो इन्डस्ट्रीले गर्दा नै तपाईँ हामीलाई डिजिटल्ली सबैलाई एकै ठाउँमा आज यसरी भेला हुने अवसर। साथीभाइहरूलाई म आजको मेरो यो आज म विशेष गरी डाइरेक्ट सेलिङ इन्डस्ट्री यो कस्तो इन्डस्ट्री हो, यो इन्डस्ट्रीले तपाईँ हाम्रो जीवनमा कतिको भूमिका निर्वाह गर्न सक्छ, यो इन्डस्ट्रीमा लागेपछि तपाईँ हामीले के कुरा प्राप्त गर्न सक्छौँ, यो इन्डस्ट्रीमा यदि हामी लागेनौँ भने हामीले के कुरा गुमाउँछौँ, यावत कुराहरूमा म पछि आउनेछु। त्योभन्दा पहिला म तपाईँहरूलाई मेरो परिचय दिन चाहन्छु। म 2004 देखि दुबईमा कार्यरत छु। दुबईलाई कर्म थलो बनाएर काम गरिरहेको छु। काम गर्दै जाँदाखेरि 2014 मा मैले डिएक्सन प्लेटफर्म पाएँ। हाम्रा युएका होनार लिडर डबल डायमन्ड वाङ्गे शेर्पाको माध्यमबाट मैले जब डिएक्सन 2014 मा प्राप्त गरेँ, डिएक्सन 2014 मा प्राप्त गरेपछि 6 महिना 8 महिना अत्यन्तै ऊर्जावान, अत्यन्तै एकदमै एक्साइटेड भएर पनि काम गरियो। तर अटोमेटिक त्यसपछि म कम्फर्ट जोनमा गएँ। कम्फर्ट जोनमा गएपछि झन्डै 34 महिना मैले ग्याप गरेँ। यो ठुलो समय थियो जुन 34 महिना मैले ग्याप गरेँ। ग्याप गरिसकेपछि मलाई पछि रियलाइज भयो कि मैले यो इन्डस्ट्रीमा आफ्नो पहिचान बनाउनु पर्छ, यो इन्डस्ट्रीमा मैले काम गर्नुपर्छ भनेर मलाई रियलाइज भयो 2017 को डिसेम्बरमा बल्ल। जब 2017 को डिसेम्बरमा मलाई रियलाइज भयो अनि म काम गर्न सुरु गरेँ। काम गर्दै गर्दाखेरि म त्यति बेला स्टार एजेन्ट थिएँ। बिस्तारै आफूले काम गरेर अगाडि बढ्दै जाँदाखेरि आज म सिस्टमबाट सिनियर स्टार डायमन्ड भएर तपाईँको समक्ष यसरी उपस्थित भएको छु। मित्रहरू, मैले यो 34 महिनाको ग्यापको कुरा मैले किन तपाईँहरूलाई लिएर आएको भने कतिपय साथीभाइहरू यति बेला नयाँ हुनुहुन्छ होला, 4 महिना 5 महिना अथवा वर्ष दिन 1.5 वर्षको अवधिमा काम गर्दै हुनुहुन्छ होला। कृपया म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, म जस्तो 34 महिना ग्याप भएर फेरि आएर काम गर्न सुरु नगर्नुहोस् होला। तपाईँहरू अहिले बेस्ट प्लेटफर्ममा बेस्ट व्यक्तिसँग हुनुहुन्छ, त्यहीँबाट सुरु गर्नु होला र तपाईँहरू जीवनमा अगाडि बढ्नु होला। यो एउटा मात्रै इन्डस्ट्री हो जुन इन्डस्ट्रीले तपाईँ हामीलाई जीवनमा अगाडि बढ्नको लागि ठुलो सहयोग गर्छ। जीवनमा सफलता हासिल गर्नको लागि, उचाइमा पुग्नको लागि, तपाईँ हामीलाई उड्नको लागि
उड्न जरुरी छ। जबसम्म हामी उड्दैनौँ तबसम्म हामी कहिले पनि उचाइमा पुग्न सक्दैनौँ। तर उड्नभन्दा पहिला हामीलाई उड्नको लागि आज एउटा स्थान छोड्नुपर्छ। जबसम्म हामी स्थान छोड्दैनौँ तबसम्म हामी कहिले पनि उड्न सक्दैनौँ। त्यहाँ बस्न त्यसै पनि खतरा छ। जुन ठाउँमा तपाईँ हामी अहिले बसिरहेका छौँ त्यो ठाउँमा बस्न त्यसै पनि खतरा छ। यदि जीवनमा सफल हुने हो भने तपाईँ हामी उड्न जरुरी छ। उड्नको लागि तपाईँ हामी बसिरहेको स्थानलाई छोड्न अत्यन्तै जरुरी छ। त्यसै पनि त्यहाँ बस्न एकदम खतरा छ। यो दुनियाँमा बस्नको लागि त्यो स्थान सबैभन्दा खतरनाक स्थान हो जहाँ हामीहरू धेरै समयदेखि बस्दै आइरहेका छौँ मित्रहरू। दुनियाँमा त्यो स्थान जुन स्थानमा हामी लामो समयदेखि बस्दै आइरहेका छौँ त्यो स्थानमा बस्न त्यसै पनि खतरा छ। त्यो स्थानले दुनियाँको धेरै जसो व्यक्तिलाई अपाङ्ग बनाइसकेको छ। हात खुट्टा हुँदाहुँदै पनि दुनियाँका धेरै व्यक्तिहरूलाई त्यो स्थान जुन स्थानमा तपाईँ हामी बसिरहेका छौँ त्यो स्थानले तपाईँ हामीलाई अपाङ्ग बनाएको छ मित्रहरू। त्यो बेहद खतरनाक स्थान हो। तपाईँ हाम्रो कम्फर्ट जोन, तपाईँ हामी बसेको कम्फर्ट जोन मित्रहरू त्यो बेहद खतरनाक स्थान हो। यदि तपाईँ हामी जीवनमा सफल हुन चाहन्छौँ भने, यदि तपाईँ हामी जीवनमा उन्नति प्रगति गर्न चाहन्छौँ भने, तपाईँ हामीले जीवनमा एउटा विरासत कायम गर्न चाहन्छौँ भने कम्फर्ट जोनलाई हामीले छोड्नै पर्छ। जबसम्म तपाईँ हामीले हाम्रो कम्फर्ट जोनलाई छोडिँदैन तबसम्म तपाईँ हामी कहिले पनि अगाडि बढ्न सकिँदैन मित्रहरू। त्यही 34 महिना म जुन कम्फर्ट जोनमा बसेको थिएँ त्यो कम्फर्ट जोनले मलाई एक्लो बनाएको थियो। त्यो कम्फर्ट जोनले मलाई सफलतामा अगाडि बढ्नको लागि बाधक बनेर मसँग बसिरहेको थियो। तर म त्यो कम्फर्ट जोनलाई 34 महिनापछि तोडेर म अगाडि आएर म काम गर्न सुरु गरेँ। काम गर्दै गर्दाखेरि मैले काम गर्न लागेको 34 महिना पनि भएको छैन। यो ग्यापमा म एसएसटी भएँ र मेरो मुनि एकजना एक्जिक्युटिभ स्टार डायमन्ड पनि हुनुहुन्छ र टोटल मेरो मुनि अहिले 3 जना डायमन्ड हुनुहुन्छ मित्रहरू। कम्फर्ट जोन भनेको एउटा यस्तो जोन हो कि यो जोनले तपाईँ हामीलाई अत्यन्तै प्रेम गर्छ। कम्फर्ट जोनले तपाईँ हामीलाई यति प्रेम गर्छ कि आज हाम्रो आदरणीय सरले मिटिङ राख्दै गर्दाखेरि कम्फर्ट जोनले कतिपय साथीलाई भन्यो होला, होइन मिटिङमा गएर के गरेर बस्न सर, बरु आनन्दले मुभी हेरे हुन्छ, बरु आनन्दले सुते हुन्छ भनेर कम्फर्ट जोनले भन्यो होला। कम्फर्ट जोनले तपाईँ हामीलाई अगाडि बढ्न दिँदैन मित्रहरू। तपाईँ पुस्तक पढ्दै हुनुहुन्छ भने तपाईँ रिडर्स आर लिडर्स, आज हामी पढ्यौँ भने मात्रै भोलि हामी सफल हुन सकिन्छ भनेर धेरै लिडरहरूले भन्नुहुन्छ। तपाईँ पढ्न बस्नुहुन्छ, तपाईँको कम्फर्ट जोनले तपाईँलाई भन्छ किन पढ्न परेर छोडिदिनु भनेर। तपाईँ हामी यो व्यवसाय गर्दैछौँ, फिल्डमा जानको लागि, होम मिटिङ गर्नको लागि, क्याम्प मिटिङ गर्नको लागि, जुम मिटिङ गर्नको लागि, आफ्नो टिमलाई अगाडि बढाउनको लागि हामीले मेहनत गर्न पर्ने हुन्छ। तर मेहनत गर्दै गर्दाखेरि त्यही कम्फर्ट जोनले तपाईँलाई मेहनत गर्न दिँदैन। त्यही कम्फर्ट जोनले तपाईँलाई प्रेम गरेर आफ्नो सञ्जालमा, प्रेम गरेर आफ्नो जालमा पारेर तपाईँ हामीलाई असफल बनाउन सक्छ मित्रहरू। यो कम्फर्ट जोनको जुन बाउन्डरीलाई जसले तोडेर अगाडि जान सक्छ त्यो मान्छे मात्रै आज यो संसारमा सफल भएका हामीले देखेका छौँ मित्रहरू। तपाईँ हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छौँ। यो इन्डस्ट्री भनेको तपाईँ हाम्रो जीवनमा हामीलाई एउटा लेभलदेखि अर्को लेभलसम्म पुर्याउनको लागि सहयोग गर्ने इन्डस्ट्री हो मित्रहरू। तपाईँ हामी प्रवासबाट यसरी बोलिरहेका छौँ। मलाई लाग्छ आज यसरी मिटिङमा धेरै व्यक्तिहरू प्रवासबाट हुनुहुन्छ अथवा कोही व्यक्तिहरू नेपालबाट पनि हुनुहुन्छ होला। तपाईँ हाम्रो जीवनको एउटै खोज हो, त्यो खोजलाई भनिन्छ खुसी। खुसीको खोजमा पैसाको ठुलो भूमिका हुन्छ मित्रहरू। खुसीको खोजमा पैसाको ठुलो भूमिका हुन्छ। तपाईँहरूले सुन्नुभयो होला, एक थरीको भनाइ छ यो संसारमा पैसा सबै कुरा हो, अर्को थरीको भनाइ छ यो संसारमा पैसा सबै कुरा होइन। तर यो एक थरी जो एउटै जमातको भनाइ छ यो संसारमा पैसा सबै कुरा होस् या नहोस् त्यसले कुनै पनि सरकार राख्दैन। तर यो संसारमा तपाईँसँग भएको 99% समस्याको समाधान भनेको पैसा हो भनेर यो ठुलो जमातले भन्छ मित्रहरू। तपाईहरुसँग भएको समस्यालाई तपाईले र्याङ्किङ गर्नुस् 1 2 3 4 5 6 7 8 पैसाले समाधान गर्न सक्छ मित्रहरू। तपाई हामी जागिर गर्दै छौं, एक ठाउँमा एउटै इन्कम गरिरहेका छौं, सिंगल इन्कमको निर्भरमा यदि तपाई हामी बसिरह्यौं भने, एउटा मात्र इन्कममा हामी बस्यौं भने यो पेन्डेमिक सिचुएसनले धेरैलाई जागिर गुमाउन बाध्य बनायो, धेरैलाई तितर बितर बनायो। तर जो व्यक्तिको मल्टिपल इन्कम छ त्यो व्यक्तिले जागिरबाट इन्कम नगरे तापनि उनीहरूले अर्को बाटोबाट इन्कम गरेर आफ्नो जीवनलाई अगाडि बढाइरहेका छन्। त्यो गर्नको लागि तपाई हाम्रो लागि सबैभन्दा बेहतरिन बेस्ट प्लेटफर्म डाइरेक्ट सेलिङ इन्डस्ट्री, त्यसमा पनि हाम्रो डिएक्सन। यो एउटा त्यस्तो व्यवसाय हो जहाँ तपाईको सपना पूरा गर्नको लागि अरु कोही व्यक्तिले काम गर्छ मित्रहरू। तपाई हामीले यसलाई अन्डरस्ट्यान्डिङ गर्न जरुरी छ। डाइरेक्ट सेलिङ व्यवसाय एउटा त्यस्तो व्यवसाय हो जुन व्यवसायले
तपाईको मेरो सपना पूरा गर्नको लागि तपाई र मसँग मिलेर पुरा टिमले काम गर्छ। तपाईहरु यो संसारमा कुनै पनि त्यस्तो काम देखाउनुस् जुन कामले तपाईको सपना पूरा गर्नको लागि सबै व्यक्तिलाई एकै ठाउँमा राखोस्। यो कहिले पनि हुन सक्दैन। यो काम, यो पुण्यको काम भनेको यो संसारमा मात्र डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हुन्छ। तपाई हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छौं। तपाईले यहाँबाट अन्दाजा लगाउन सक्नुहुन्छ तपाईहरुको लिडरले, हाम्रो टिमले तपाई हामीलाई अगाडि बढाउनको लागि, तपाई हामीलाई सफल बनाउनको लागि, तपाई हाम्रो एउटा रेगुलर इन्कम जेनेरेट गर्नको लागि, तपाई हाम्रो रेसिडुअल इन्कम जेनेरेट गर्नको लागि, भोलि तपाई हामी यो देशबाट आफ्नो देशमा फर्केर गइसकेपछि पनि त्यो इन्कम प्राप्त गर्नको लागि, जुन इन्कमले तपाई हाम्रो घर रेगुलर निरन्तर चलोस्, त्यो इन्कम जेनेरेट गर्नको लागि यहाँ अरु कसैले काम गर्छ तपाईसँग मिलेर मित्रहरु। यति सजिलो इन्डस्ट्रीलाई हामीले क्रिटिकल बनाएर, यति सजिलो इन्डस्ट्रीलाई हामीले व्यवस्था गरेर जिन्दगीमा अगाडि बढ्यो भने पक्कै पनि भोलि पछुताउनु बाहेक अरु कुनै पनि विकल्प हुँदैन। संसारका लेजेन्डरीहरूले यो इन्डस्ट्रीलाई टप क्याटेगोरीको इन्डस्ट्री भनेर भनिसकेका छन्। डाक्टर एपीजे अब्दुल कलामले भन्नुहुन्छ यो व्यवसाय आज 21औं शताब्दीको नम्बर 1 र तीव्र गतिमा अगाडि बढेको व्यवसाय हो भनेर भन्नुहुन्छ। र तपाई हामी अन्दाजा पनि लगाउन सक्छौं कि यो व्यवसायको पावरलाई। यो व्यवसाय आज संसारको सबैभन्दा फास्टेस्ट, सबैभन्दा तीव्र गतिमा अगाडि बढेको व्यवसाय हो र संसारको नम्बर 1 इन्डस्ट्री हो मित्रहरु। संसारको नम्बर 1 इन्डस्ट्री, संसारमा सबैभन्दा अगाडि बढिरहेको इन्डस्ट्रीलाई पनि यदि तपाई हामीले नजरअन्दाज गर्यौं र आज हामी डिरेक्सनमा आबद्ध भएर काम गरेनौं र आबद्ध नभएर काम गरेनौं भने यसले पक्कै पनि भोलि तपाई हामीलाई ठूलो जीवनमा समस्या पुर्याउन सक्छ मित्रहरु। यो कुरा याद राख्नुस्। यदि हात यस्तो गर्न पर्यो भने सधैँभरि जिन्दगीमा पीडा मात्रै भइरहेछ। यदि चाहनुहुन्छ भने हात यस्तो गर्ने बानी बसालौं, तर यस्तो गर्न त यहाँ गोजीमा पैसा हुन पर्यो, यस्तो गर्न त बैंकमा ब्यालेन्स हुन पर्यो, यस्तो गर्न त हामीसँग प्रशस्त इन्कम हुन पर्यो, तर के गर्ने विडम्बना त्यो छैन। त्यही भएर जहिले पनि जिन्दगी यसो गरेरै बितिरहेको छ, जिन्दगी यसो गरेरै बितिरहेको छ। यदि तपाई हामी जिन्दगीमा यस्तो गर्न चाहन्छ भने तपाई हामीले मल्टिपल इन्कम गर्न जरुरी छ। तपाई हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आबद्ध हुन जरुरी छ मित्रहरु। बनारस हिन्दू युनिभर्सिटीमा अध्ययनरत डाक्टर विक्रम अधिकारीले भन्नुहुन्छ यदि कुनै पनि राष्ट्रले अथवा त्यस राष्ट्रको राष्ट्र प्रमुखले डाइरेक्ट सेलिङ व्यवसायलाई प्रमोट गर्छ र यदि पनि त्यो देशको कोही नागरिक बेरोजगार छ भने त्यो व्यक्तिको गल्ती हो, त्यो राष्ट्रको गल्ती होइन मित्रहरु। तपाईहरुले यहाँबाट बुझ्न सक्नुहुन्छ। डाक्टर विक्रम अधिकारी भन्नुहुन्छ कुनै पनि राष्ट्रको राष्ट्र प्रमुखले डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई प्रमोट गरिरहेको छ र पनि त्यो देशको कोही पनि व्यक्ति बेरोजगार छ भने त्यो नितान्त त्यो व्यक्तिको गल्ती हो। किनभने डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामी जुड्नको लागि, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामीले काम गर्नको लागि, डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामीले सफलता प्राप्त गर्नको लागि मित्रहरु न त तपाई हाम्रो एजुकेशनल ब्याकग्राउन्ड हेरिन्छ, न तपाई हामीले सीवी बनाएर सीवी अफिसमा लिएर हिँड्न पर्छ, न तपाई हामीले इन्टरभ्यु फेस गर्न पर्छ, न तपाई हामीले टप कम्पिटिसन फेस गर्न पर्छ, तपाई हामीले कसैलाई केही पनि गर्न पर्दैन। यदि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा जुडेर अगाडि बढ्ने हो भने बस तपाईको त्यो एउटा डिजायर, तपाईको त्यो एउटा इच्छा शक्तिले तपाईलाई एउटा सफल र असल व्यक्ति बनाउन सक्छ मित्रहरु। तपाई हामी डाइरेक्ट सेलिङ डिरेक्सनमा जुड्दै गर्दाखेरि, डिरेक्सनमा हामी इन्भल्भ हुँदै गर्दाखेरि के कसैले तपाईको सीवी खोजेको थियो? के कसैले तपाईलाई इन्टरभ्यु लिएको थियो? के तपाईलाई कसैले सीवी डेभलप गरेर जानुस् त्यसपछि हामीलाई तपाई पछि कल गर्छौं भनेर भनेको थियो? कसैले केही पनि भनेको थिएन मित्रहरु। यो इन्डस्ट्री भनेको त्यस्तो इन्डस्ट्री हो। यो इन्डस्ट्रीमा जो पनि व्यक्ति आएर फिट भएर काम गरेर आफूले एउटा रेगुलर इन्कम प्राप्त गर्न सक्छ मित्रहरु। यदि तपाई हामीले यो कुरालाई नजरअन्दाज गर्यौं भने भोलि हामीले ठूलो पश्चातापको बमण्डलमा हामी घेरिनु पर्छ। अहिलेका युवा युवतीहरु हेर्नुस्, यङ जेनेरेसनका धेरै ती युवा युवतीहरु हेर्नुस् जसले उच्च शिक्षा हासिल गर्नुभयो, टप एजुकेटेड व्यक्ति बन्नुभयो, ठूलो शिक्षा हासिल गर्नुभयो, तर खै इन्कम, खै उहाँहरुको भविष्य सुरक्षित, खै मित्रहरु एउटा कम्पनीमा एउटा दुईटा नभए 10 वटा भ्याकेन्सी खुलेको हुन्छ, तर त्यो कम्पनीमा जागिरको लागि सीवी दिने, आवेदन दिने हजारौं लाखौं व्यक्तिहरु हुन्छन् मित्रहरु, तर भ्याकेन्सी कतिवटा छ? 10 वटा मात्रै छ, 15 वटा मात्रै छ। त्यस्तो अवस्थामा ती युवा युवतीहरुले कसरी इन्कम गर्ने, ती युवा युवतीहरु कसरी अगाडि बढ्ने, ती युवा युवतीहरुले आफ्नो परिवारको सपना कसरी पूरा गर्ने मित्रहरु? यसलाई सोच्न जरुरी छ, यसलाई बुझ्न जरुरी छ, यसलाई मनन गर्न जरुरी छ। के तपाईहरुले यति बेला मलाई सुन्दै गर्दाखेरि तपाई हाम्रो बच्चा बच्चीको भविष्य सुरक्षित छ? यो कुरालाई मनन गर्नुस्।
तपाईँ हामीले गरिरहेको कामले के तपाईँ हामीले हाम्रो बच्चा बच्चीको चाहना पुरा गरेका छौँ? यो कुरालाई मनन गर्नुहोस्। तपाईँ हामीले कमाएको इन्कमले एउटा मिनिमम आवश्यकताका कुराहरू पनि हामी पुरा गर्न सकिरहेका छैनौँ। त्यस्तो कन्डिसनमा तपाईँ हामी भन्छौँ डिएक्सन कम्पनी त मैले त 10 वर्ष पहिला सुनेको, मैले त 15 वर्ष पहिला सुनेको, मैले त 20 वर्ष पहिला सुनेको, मसँग कार्ड छ। 1993 मा इस्टाब्लिस भएको कम्पनी, कोहीले मैले 1985 मा सुनेको भनिदिन्छ मित्रहरू। त्यो व्यक्तिहरू जसको आफ्नो घर परिवार चलाउनको लागि चाहिने मिनिमम आवश्यकताको इन्कम पनि त्यो व्यक्तिले गर्न सकिरहेको छैन। त्यो व्यक्तिले त्यसरी भन्छ मित्रहरू। धेरै युवा युवतीहरू यो बेलामा कुलतमा लागिरहेका हामीले देखेका छौँ। किन? अवसरको अभावले। अवसर उपकरणहरू उहाँहरूलाई छैन। धेरै पैसा खर्च गरेर पढ्नुभयो, पढ्दै पनि पछि जागिर पाइएन, अनि के गर्ने त? धेरै युवा युवतीहरू कुलतमा लागेका छन् मित्रहरू। डाइरेक्ट सेलिङ इन्डस्ट्री एउटा त्यस्तो इन्डस्ट्री हो जुन इन्डस्ट्रीले ती धेरै युवा युवतीहरूलाई एक सफल र असल एक सफल व्यवसायी बनाउनको लागि सहयोग गर्छ। यो चान्चुने इन्डस्ट्री होइन मित्रहरू। तपाईहरूलाई लाग्यो होला यो चान्चुने इन्डस्ट्री हो, म जान्छु आउँछु सफल हुन्छु, यो जोकको कुरा होइन मित्रहरू। यो इन्डस्ट्रीले तपाईँ हाम्रो भविष्यलाई उकास्छ। यो इन्डस्ट्रीले तपाईँ हाम्रो जेनेरेसनको भविष्य सुरक्षित गर्छ। तपाईँहरूले यति बेला मलाई सुन्दै गर्दाखेरि तपाईँहरू आँखा चिम्म गरेर मनन गर्नुहोस् के तपाईँ हाम्रो अनुपस्थितिमा के तपाईँ हाम्रो इन्कम बन्द भयो भने के हाम्रो बच्चा बच्चीको भविष्य सुरक्षित छ? के हाम्रो परिवारको भविष्य सुरक्षित छ? के उनीहरूको मेरो अनुपस्थितिमा के उनीहरू फाइनेन्सियल तवरले स्ट्रङ छन्? यी यावत कुराहरूलाई हामीले कहिले बुझेका छौँ मित्रहरू? कहिले पनि बुझेका छैनौँ। बुझ्ने प्रयत्न गरौँ, यो इन्डस्ट्रीलाई चिन्ने प्रयत्न गरौँ। यो इन्डस्ट्री त्यस्तो इन्डस्ट्री हो। रोबर्ट कियोसाकी एक प्रसिद्ध अमेरिकी लेखक हुनुहुन्छ जसले रिच ड्याड पुअर ड्याड भन्ने पुस्तक लेख्नुभयो। उहाँले भन्नुभएको छ यो संसारमा 90% मानिसहरू गरिब छन्, 10% मानिसहरू धनी छन्। गरिबहरू भनेको अरूका लागि काम गर्छन्, गरिबहरू भनेको अरूका लागि काम गर्छन्। आफ्नो लागि काम गर्नेहरू या अरूको लागि काम गर्छन् या सेल्फ इम्प्लोइ बनेर आफ्नो लागि काम गर्छन्। तर धनी व्यक्तिहरूले जहिले पनि नेटवर्क बनाए भनेर उहाँले भन्नुहुन्छ। गरिबहरूले जहिले पनि आफ्नो लागि काम गर्छन् र अरूको लागि काम गर्छन्। धनी व्यक्तिहरू यो संसारमा जो पनि छ त्यो मान्छेले नेटवर्क बनायो र नेटवर्क डाइरेक्ट सेलिङ इन्डस्ट्री तपाईँ हामीलाई 90% गरिबको त्यो क्याटेगोरीबाट 10% धनीको त्यो क्याटेगोरीमा जानको लागि ब्रिजको काम गर्छ मित्रहरू। ब्रिजको काम गर्छ, ब्रिजको काम गर्छ। ध्यान दिएर सुन्नु होला। डाइरेक्ट सेलिङ इन्डस्ट्रीले तपाईँ हामीलाई गरिब क्याटेगोरीबाट धनी क्याटेगोरीमा जानको लागि ब्रिजको काम गर्छ। यो पुलमा चढौँ र हामी धनी क्याटेगोरीतिर जाउँ। जो पनि सफल व्यक्ति भयो यो संसारमा नेटवर्क बनाए। हामीले नेटवर्क भन्यो भने नेटवर्क भनेर खुम्च्याउँछन् नाक कान। उनीहरूलाई त नेटवर्कको बारेमा के नै थाहा भयो जस्तै गरी खुम्च्याउँछन्। यो संसारमा जो पनि धनी व्यक्ति छ, यो संसारमा जो पनि सफल व्यक्ति छ, ती व्यक्तिहरूले नेटवर्क बनाए। यदि तपाईँसँग मसँग नेटवर्क छैन भने लेखेर राख्नु। यो संसारमा तपाईँ हामी सफल हुनै सक्दैनौँ। नेटवर्क बनाउनको लागि डाइरेक्ट सेलिङ इन्डस्ट्री जस्तो बेटर प्लेटफर्म यो संसारमा डाइरेक्ट सेलिङ जस्तो बेटर इन्डस्ट्रीहरू कुनै पनि हुन सक्दैन। किनभने डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईँ हामीले फ्रेन्चाइजी दिन पनि मिल्छ, फ्रेन्चाइजी लिन पनि मिल्छ, फ्रेन्चाइजी दिन पनि मिल्छ, फ्रेन्चाइजी लिन पनि मिल्छ निशुल्क, फ्रीमा। हेर्नुहोस् है, तपाईँले कोही पनि व्यक्तिलाई डिएक्सनको डिस्ट्रिब्युटर बनाउँदै गर्दाखेरि तपाईँले एउटा बिग बिजनेसको फ्रेन्चाइजी उसलाई दिएको हो। त्यो व्यक्तिले पनि बिग बिजनेसको फ्रेन्चाइजी आफूले लिएको हो मित्रहरू। यो इन्डस्ट्री भनेको त्यस्तो इन्डस्ट्री हो जसले तपाईँ हामी गरिब क्याटेगोरीबाट धनी क्याटेगोरीमा जानको लागि सहयोग गर्छ। र यो संसारमा जो पनि सफल व्यक्ति भएका छन् मित्रहरू, ती सफल व्यक्तिको पछाडि मान्छे छन्। बिना मान्छे यो संसारमा कोही पनि व्यक्ति सफल छैन। सफल छ भने एकजना मान्छे देखाउनुहोस्। हरेक व्यक्ति यो संसारमा सफल छ, उसको पछाडि ठुलो नेटवर्क छ। तपाईँ हेर्नुहोस्, बिल गेट्स सफल हुनुको पछाडि उहाँको पछाडि ठुलो नेटवर्क छ, ठुलो पिपुल छ। ती पिपुलले बिल गेट्स कम्पनीको त्यो प्रोडक्टहरू किन्छ। डाइरेक्ट इन्डाइरेक्ट संसारभरिबाट धेरै व्यक्तिहरू उसँग जोडिएका छन्। नेपालको सबैभन्दा धनी व्यक्ति विनोद चौधरीलाई हेर्नुहोस्, उहाँ पनि सफल हुनुहुन्छ। उहाँको पछाडि मान्छे छ, नेटवर्क छ। नेताहरू हेर्नुहोस्, जो पनि नेता सफल भएको छ उहाँको पछाडि मान्छे छ, नेटवर्क छ। जो पनि गुरुहरू हेर्नुहोस्, योग गुरुहरू हेर्नुहोस्,
योगा गराउने टिचरहरू हेर्नु, साधु सन्तहरू हेर्नु, जो पनि सफल भएको छ उनको पछाडि मान्छे छ, उनीहरूको पछाडि नेटवर्क छ। तपाईँ हाम्रो पछाडि पनि यो नेटवर्क डिएक्सन नेटवर्क छ तपाईँ हामीलाई सफल बनाउनको लागि मित्रहरू। त्यही भएर सिरियस भाउ मित्रहरू। रोबर्ट कियोसाकीले फेरि के भन्नुहुन्छ भने संसारभरिका धनी व्यक्तिहरूले जहिले पनि नेटवर्क बनाए, बाँकी सबैले जागिर रोजे। हेर्नुहोस् है, यो गोल्डन स्टेटमेन्ट। तपाईँ हामी भनिन्छ नि नेटवर्क बिजनेस बुझ्न छैन, केही छैन, अनि नेटवर्क बिजनेस भनिदिने त्यत्तिकै के हो यो नेटवर्क बिजनेस, यसले कसरी काम गर्छ, यो कुरा रियलाइज गर्नु जरुरी छ। रोबर्ट कियोसाकी जसले पुस्तक लेख्नु भएको छ, अमेरिकाको अर्थतन्त्रमा उहाँको ठुलो भूमिका छ, उहाँले भन्नुभएको छ यो संसारभरिका धनी व्यक्तिहरूले जहिले पनि नेटवर्क बनाए, बाँकी सबैले जागिर रोजे भनेर। बिल गेट्स तपाईँ हामी सबैले सुनेका छौँ। यदि मलाई फेरि केही सुरु गर्ने मौका मिल्यो भने मैले नेटवर्कबाट सुरु गर्छु भन्नुहुन्छ उहाँले। जो संसारको धनी व्यक्ति, जसले संसारमा अमेरिकालाई चन्दा दिने भनेपछि कति धनी व्यक्ति होला हेर्नुहोस् न। अमेरिकालाई चन्दा दिने, संसारका ठुला ठुला नन प्रोफिटेबल अर्गनाइजेसनलाई चन्दा दिने कति पैसा होला। उहाँ जस्तो महान व्यक्तिले त यदि मैले केही पनि चिज सुरुदेखि गर्नु पर्यो भने मैले नेटवर्क मार्केटिङबाट सुरु गर्छु भनेर भन्नुभएको छ। जसले कसैले सहयोग माग्यो भने पैसा निकालेर दिन सक्ने हैसियत छैन, उसलाई नेटवर्क व्यवसाय गरौँ न त, डाइरेक्ट सेलिङ व्यवसाय गरौँ न त भन्दाखेरि नाक खुम्च्याउँछ। हेर्नुहोस् है मित्रहरू, बुझ्न जरुरी छ। यो इन्डस्ट्रीलाई बुझ्नुहोस्। यो संसारमा सबैभन्दा पावरफुल व्यक्ति, पैसा र पावर भएको व्यक्ति डोनाल्ड ट्रम्प भनेर चिनिन्छ हामीले, अमेरिकाको अहिले राष्ट्रपति। धेरै यो संसारका पावरफुल व्यक्तिहरूसँग पैसा मात्रै हुन्छ, पावर हुँदैन। कसैसँग पावर हुन्छ, कसैसँग पैसा हुँदैन। तर डोनाल्ड ट्रम्प एउटा त्यस्तो व्यक्ति हो जससँग पैसा पनि छ र पावर पनि छ मित्रहरू। जससँग पैसा पनि छ, जससँग पावर पनि छ, उसलाई एक पत्रकारले सोधे तपाईँ के गर्नुहुन्छ यदि तपाईँले सबै गुमाउनु भयो भने? बिना सङ्कोच, सोध्दै नसोचिकन बिना सङ्कोच मैले राम्रो नेटवर्क कम्पनी खोज्छु र त्यसमा काम गर्छु भनेर भन्नुभयो डोनाल्ड ट्रम्पले। जससँग पैसा पनि छ, जससँग पावर पनि छ, त्यो व्यक्तिले मैले सबै कुरा गुमाएँ भने म राम्रो नेटवर्क कम्पनी खोज्छु र त्यसमा काम गर्छु भनेर भन्नुभएको छ। जससँग केही नै छैन, वर्षौँ भइसक्यो प्रवासमा बसेको, 365 दिनमा 30 दिन छुट्टी जाने हो। 30 दिन छुट्टी गए पनि 2-3 दिन 4-5 दिन जान आउन लाग्छ। बचेको 15-20 दिन न त परिवारलाई समय दिन सकेको छ, न त आमा बुवालाई समय दिन सकेको छ, न त श्रीमतीलाई श्रीमानलाई समय दिन सकेको छ, न त छोराछोरीलाई समय दिन सकेको छ, कसैलाई समय दिन सकेको छैन। केही छैन। जिन्दगी परदेशमा दुःख गर्दा गर्दै बितिसक्यो। जिन्दगी परदेशमा दुःख गर्दा गर्दै बितिसक्यो। केही छैन जीवनमा, केही छैन। त्यो व्यक्तिले भन्छ मलाई चाहिँदैन। कति सजिलो गरी भनेको है, मलाई चाहिँदैन। के चाहिन्छ मित्रहरू तपाईहरुलाई? के चाहिन्छ? जससँग केही छैन उले भन्छ मलाई चाहिँदैन। जससँग सबै चिज छ, पावरदेखि पैसादेखि लिएर हरेक चिज छ, ऊ व्यक्तिले भन्छ म चाहिँ राम्रो नेटवर्क कम्पनी खोजेर काम गर्छु भनेर। मित्रहरू याद राखौँ मित्रहरू, तपाईँ हामी यहाँबाट फर्केर जाँदै गर्दाखेरि यदि यो हात खाली लिएर गयौँ भने, यो हात यदि हामीले खाली लिएर गयौँ भने त्यो जस्तो हाम्रो जीवनको अभिशाप केही पनि हुँदैन मित्रहरू। जब पैसाको लागि आफ्नो आफन्तसँग झुक्न पर्छ नि, त्यो बेलामा बल्ल हामीलाई पीडा हुन्छ, त्यो बेलामा बल्ल हाम्रो मनलाई पोल्छ, त्यो बेलामा बल्ल हामीलाई फिल हुन्छ कि ओहो पुस्ता चमलिङ राई सरले त डिएक्सन गर भन्नुभएको थियो, मैले सुनिनँ, अहिले मेरो यस्तो भयो भनेर। मित्रहरू तपाईले यदि आजको दिनमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गर्नु भएन भने लेखेर राख्नुस्, भोलिको दिनमा तपाईको जेनेरेसनले काम गर्न पर्ने हुन सक्छ। र त्यति बेला तपाईको छोरा अथवा छोरीले बाबा आमा तपाईले साउदीमा, दुबईमा, कतारमा अथवा मलेसियाको विभिन्न ठाउँमा काम गर्दै गर्दाखेरि डिएक्सन भन्ने कम्पनी सुन्नु भएन भनेर सोध्दै गर्दाखेरि कस्तो फिल होला मित्रहरू? त्यसलाई अन्डरस्ट्यान्डिङ गरौँ। जबसम्म तपाईँ हाम्रो यो मुटु पोल्दैन नि, जबसम्म तपाईँ हाम्रो यो मुटु दुख्दैन नि, तबसम्म हामीलाई काम गर्ने ऊर्जा आउँदैन मित्रहरू। काम गर्ने ऊर्जा आउँदैन। यसलाई अन्डरस्ट्यान्डिङ गरौँ। यो मुटुलाई पोलौँ। हामीलाई तातो घामले पक्का पनि पोल्छ, तातो घामले मजाले पोल्छ, हामीलाई मजाले पोल्छ। तर यो मुटुको यो ढक्कनले हामीलाई यदि पोलेन भने मित्रहरू हामी कहिले पनि जीवनमा अगाडि बढ्न सक्दैनौँ। ग्लोबल्ली तपाईँले हेर्नुभयो भने डाइरेक्ट सेलिङ इन्डस्ट्रीको ठुलो सेल छ। युरोपमा तपाईँको 20% युरोप, अमेरिका जुन देश जानको लागि मान्छेले करोडौं खर्च गर्छ,
जुन देश जानको लागि घर घडेरी भएको जति सम्पत्ति बेच्छ, जुन देश जानको लागि हामी नेपालीले हदैसम्मको हटकण्डा अपनाउँछौँ, त्यो देशको कन्ट्रिब्युसन डाइरेक्ट सेलिङमा हेर्नुभयो भने हाम्रो चारो खाना चित हुन्छ मित्रहरू। युरोपले 21% कन्ट्रिब्युसन गर्छ, अमेरिकाले 32% कन्ट्रिब्युसन गर्छ, एसिया प्यासिफिकले 46% कन्ट्रिब्युसन गर्छ यो इन्डस्ट्रीलाई। जुन देशमा तपाईँ जान्छु भनेर भन्नुभएको छ नि, त्यही देशका मान्छेले गर्छन् यो काम। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आबद्ध भएको राष्ट्र कहिल्यै पनि अर्थतन्त्रमा तल हुन सक्दैन। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आबद्ध भएको व्यक्ति कहिले पनि फाइनेन्सियल क्राइसिसमा पर्न सक्दैनन्, किनभने डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सबै जेन्युन प्रोडक्टहरू हुन्छ, एफएमसीजी प्रोडक्टहरू हुन्छ, तपाईँ हाम्रो लागि चाहिने प्रोडक्टहरू हुन्छ मित्रहरू। त्यो प्रोडक्ट जस्तो सुकै क्राइसिस आए पनि मान्छेले युज गर्छ, जस्तो सुकै समस्या आए पनि युज गर्छ। 2017 को मैले एउटा डाटा सम्झेँ, त्यहाँ जेन्डर वाइज महिला र पुरुषलाई हेऱ्यो भने महिलाले डाइरेक्ट सेलिङ इन्डस्ट्री धेरै गरेको हामीले देखिन्छ। तर हाम्रो दिदीबहिनीहरूलाई डाइरेक्ट सेलिङ गरौँ न, डिएक्सन गरौँ न, आउनु न भनेर भन्यो भने विभिन्न बाहना हुन्छ। म त सक्दिनँ, म यो म त्यो। दिदीबहिनीहरूलाई म विशेष गरी भन्छु, विशेष गरी भन्छु, यो पुरुष प्रधान समाजमा जहिले पनि हाम्रा दिदीबहिनीहरूले पुरुषमा निर्भर भएर बस्न परिरहेको छ। जहिले पनि दिदीबहिनीहरूलाई पैसा चाहिँदाखेरि पुरुषको अगाडि हात फैलाएको धेरै यस्ता नमुनाहरू देखेका छौँ। हुनसक्छ तपाईँहरूलाई कुनै अवसर मिलेन, पहिला हुनसक्छ कुनै व्यापार व्यवसाय गर्ने अवसर मिलेन, पैसा भएन, भने जस्तो भएन, घर परिवारका व्यक्तिले कसैले पनि सपोर्ट गरेन, एक्लै के गर्न सकिएन नि त। तर अब तपाईँ हाम्रो लागि डाइरेक्ट सेलिङ व्यवसाय दिदीबहिनीहरूको लागि एउटा यस्तो इन्डस्ट्री पनि आउन सक्छ जुन पुरुष प्रधान समाज भनेर पुरुषले पैसा निकालेर दिने एउटा परम्परा थियो भने अब दिदीबहिनीहरूले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा लागेर पैसा कमाएर निकालेर दिन्छु भनेर एउटा कमिटमेन्ट गरेर एउटा सपना बनाउनु त। तपाईँको नर्थ अमेरिकामा 74% दिदीबहिनीहरूले महिलाहरूले डाइरेक्ट सेलिङ गर्छन्। तपाईँको साउथ अमेरिकामा 86%ले गर्छन्। तपाईँको युरोपमा 83% महिलाहरूले डाइरेक्ट सेलिङ गर्छन्। पुरुषहरू त 17% मात्रै छन्। साउथ अमेरिकामा 14% मात्रै छन्, नर्थ अमेरिकामा 26% मात्रै छन्। तपाईँ हाम्रो एसियामा पनि दिदीबहिनीहरू अगाडि आइसक्नुभयो, जम्प हानिसक्नुभयो, छलाङ लगाइसक्नुभयो। अब पालो छ तपाईँ हाम्रो नेपाली दिदीबहिनीहरूको। एसियामा पनि हेऱ्यो भने 68% दिदीबहिनीहरूले यो व्यवसाय गर्छन्, ओन्ली 32% मात्रै यो व्यवसाय गर्ने दाजुभाइहरू छन्, पुरुषहरू छन्। किनभने किन दिदीबहिनीहरूलाई यो व्यवसाय गर्न सजिलो छ? किनभने उनीहरू नेचरले केयरिङ हुन्छन्, केयर गर्छन्। यो हाम्रो व्यवसाय गर्न पनि त रिटेन्सन, जब हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सुरु हुन्छौँ त्यसबेला हामी 4वटा ई फलो गर्छौँ। सबैभन्दा पहिला रिक्रुटमेन्ट गर्यो, त्यसपछि रिटेन्सन, रिटेल, रिपर्चेस। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट भूमिका के त रिटेन्सनले निभाउँछ, केयरिङ। जब हामी टिमलाई केयर गर्छौँ अनि हाम्रो बिजनेस के हुन्छ, अगाडि बढ्छ मित्रहरू। त्यही भएर दिदीबहिनीहरूलाई म विशेष आह्वान गर्न चाहन्छु, विशेष म अनुरोध गर्न चाहन्छु, विशेष सहयोग पनि छ हाम्रो यहाँ युएईमा, दुबईमा विशेष दिदीबहिनीहरूलाई अगाडि बढाउनको लागि लेडिज विल पावर भनेर हाम्रो सङ्गीता थापा दिदीले एउटा प्रोग्राम चलाउनु भएको छ। तपाईँहरू पनि यो संसारभरिबाट जोडिन सक्नुहुन्छ दिदीबहिनीहरू। पहिला दिदीबहिनीहरूलाई घरमै राखिन्थ्यो, बाल विवाह गरिन्थ्यो, शिक्षाबाट वञ्चित गरिन्थ्यो। बिस्तारै ती कुराहरू अब फुका हुँदै गए। अनि दिदीबहिनीहरूलाई एजुकेसन दिन लाइयो, त्यसपछि विदेशतिर पनि पठाउन लाइयो। अब दिदीबहिनीहरूको पालो छ कि दिदीबहिनीहरू पनि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आफ्नो इतिहास राख्न सक्नुहुन्छ। यदि तपाईँको मनमा केही गर्ने जुनून छ, यदि तपाईँको मनमा अगाडि बढ्ने चाहना छ, यदि तपाईँको मनमा तपाईँले पनि पुरुषले जस्तै काम गर्न सक्छु भन्ने एउटा आँट छ भने तपाईँहरूको लागि यो डाइरेक्ट सेलिङ इन्डस्ट्री जस्तो बेस्ट इन्डस्ट्रीहरू कुनै पनि हुन सक्दैन। त्यसमा पनि तपाईँ हाम्रो लागि डिएक्सन जस्तो बेस्ट कम्पनी कुनै पनि हुन सक्दैन। जस्ट 27 इयर्सको अन्डर, जस्ट 27 वर्षभित्रमा डिएक्सन संसारको 15 लार्जेस्ट कम्पनी बन्न सफल भयो। तपाईँले डाइरेक्ट सेलिङको इतिहास हेर्नुभयो भने झन्डै 140-145 वर्ष पुरानो इन्डस्ट्री हो यो इन्डस्ट्रीमा 140, 135 वर्ष, 130 वर्ष, 80 वर्ष, 90 वर्ष पुराना कम्पनीहरू पनि छन्। तर ती सबै कम्पनीहरूलाई टपेर डिएक्सन आज संसारको 15 लार्जेस्ट कम्पनी बन्यो। किनभने डिएक्सनले डिल गर्ने सबै प्रोडक्ट भनेको वेलनेस प्रोडक्टहरू मित्रहरू, वेलनेस र कस्मेटिक प्रोडक्टहरू। हेर्नुहोस् त,
वेलनेसको तपाईले डाइरेक्ट सेलिङमा कन्ट्रिब्युसन हेर्नुभयो भने 2018 को डाटा अनुसार वेलनेसले मात्रै तपाईको 33% कभर गरेको छ। डाइरेक्ट सेलिङको जति पनि सेल हुन्छ त्यसमा वेलनेस इन्डस्ट्रीले 33% कभर गरेको छ र कस्मेटिकले तपाईको 31% कभर गरेको छ। झन्डै 60% भन्दा पनि बढी बिजनेस डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा तपाईको वेलनेस लिएर कस्मेटिक प्रोडक्ट दिएको छ। त्यो वेलनेस र कस्मेटिक प्रोडक्ट तपाई हाम्रो हातमा छ मित्रहरू। वेलनेस इन्डस्ट्री भनेको भोलिको $1 ट्रिलियन को इन्डस्ट्री भनेर यसको प्रिडिक्सन भइसक्यो, भविष्यवाणी भइसक्यो कि $1 ट्रिलियन को इन्डस्ट्री हो यो। आज यो संसारमा टप इन्डस्ट्री हेर्नुभयो भने तपाईहरुले देख्न सक्नुहुन्छ ओइल एन्ड ग्यास। ओइल एन्ड ग्यासको पनि विकल्प खोजिसक्यो, किनभने त ओइल एन्ड ग्यास त सकिने कुरा हो नि त, सकिन्छ यो कुनै दिन। त्यसपछिको इन्डस्ट्री हो आईटी, त्यसपछि ओइल एन्ड ग्यास, त्यसपछि स्टिल, त्यसपछि आईटी एन्ड नेटवर्क, त्यसपछि हस्पिटालिटी अनि वेलनेस। हामी संसारको 5th लार्जेस्ट इन्डस्ट्रीमा छौं, किनभने वेलनेसको कुनै विकल्प छैन। वेलनेस अब संसारको नम्बर 1 कम्पनी बन्दै गर्दाखेरि तपाई हाम्रो डिएक्सन पनि संसारको नम्बर 1 कम्पनी बन्छ। अनि त्यति बेला छाती ठोकेर भन्न सकिन्छ कि संसारको म नम्बर 1 इन्डस्ट्रीमा काम गर्छु, संसारको म नम्बर 1 कम्पनीमा काम गर्छु। त्यो कम्पनीको प्रॉफिट शेयरिङ लिने व्यक्ति हो म, किनभने डिएक्सनमा डायमन्ड भएपछि त तपाई हामीले प्रॉफिट पाउँछौं नि त। 2% प्रॉफिट पाउँछौं हामीले मित्रहरू। डाइरेक्ट सेलिङ व्यवसाय त्यस्तो व्यवसाय हो जहाँ जिन्दगीमा 40 वर्ष 50 वर्ष 60 वर्ष गर्ने काम 4-5 वर्षमा गरेर सकिन्छ। 4-5 वर्ष सिरियस भएर मेहनत गरेर तपाई हामीले यदि डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा काम गर्यो भने हामीले 40 वर्ष 50 वर्ष 60 वर्ष काम गरेर जे पाउँछौं त्यो भन्दा कहीं गुना पाउँछौं मित्रहरू। तपाईहरुले एउटा कुरा सुन्नु भएको छ, एउटा मान्छे जीवनमा 40 वर्ष काम गर्यो, 50 वर्ष काम गर्यो, अझै पनि त्यो मान्छेको ऋण छ भनेको सुन्नु भएको छ कहिले? सुन्नु भएको छ? तपाईले कोही तपाईको गाउँ घर टोल छिमेकको आफ्नो नातेदारलाई सोध्नुस्, काका काका अंकल अंकल तपाई कति वर्ष काम गर्नुभयो उमेरको हिसाबले, अथवा उहाँ 50-55 वर्ष हुनु भएको छ भने मैले नानी बाबु मैले त 20 वर्ष 25 वर्ष आफ्नो जीवनमा काम गरिसके, प्रशस्त पैसा होला नि त, कहाँबाट हुने? ऋण छ अझै। सुन्नु भएको छ यो भनेको? जो मान्छे आफ्नो जीवनमा 20 वर्ष 30 वर्ष काम गरिसक्यो अझै पनि त्यो मान्छेको जीवनमा ऋण छ बाबा। के भइराछ यहाँ? के भइराछ बुझ्न जरुरी छ। किन ऋण छ भने तपाई हामीले गरेको इन्कम भनेको एक्टिभ इन्कम हो। तपाई हामी एक्टिभ हुँदा मात्रै आउँछ इन्कम, एक्टिभ हुन छोडेपछि तपाई हाम्रो इन्कम बन्द भयो। तर हामी एक्टिभ हुन छोडेपछि पनि त हामीलाई पैसा चाहियो नि त, चाहिएन र? तपाई हामी एक्टिभ नहुँदा पनि हामीलाई पैसा चाहिदैन र? चाहिन्छ नि त। त्यही भएर अहिले हेर्नुस् त 50 वर्ष 60 वर्ष पुगेका धेरै वृद्धहरू कसैको सहारामा बस्नु परेको छ मित्रहरू। कसैले देलाएर खाम्ला कि भनेर बस्नु परेको छ। तपाई हामीले यदि त्यसरी नै जिन्दगी बिताउने हो भने भन्नु केही छैन। होइन भने तपाई हाम्रो लागि डाइरेक्ट सेलिङ प्लेटफर्म एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी 4 वर्ष 5 वर्ष मजाले मेहनत गरेर काम गर्यौं। त्यसपछिको हाम्रो काम भनेको त खुसी खुसीमा रमाइलोमा टिमलाई म्यानेज गर्दै, टिमलाई मिटिङ गर्दै, देश विदेश घुम्दै, रमाइलो गर्दै, परिवारको साथमा समय बिताउँदै गर्ने काम हो। रेसिडुअल इन्कम भनेको एउटा यस्तो इन्कम हो मित्रहरू जुन इन्कम पुस्ता हस्तान्तरण हुन्छ। यो पुस्ता हस्तान्तरण हुने यस्तो किसिमको व्यवसाय गर्नको लागि, यस्तो किसिमको इन्कम दिने व्यवसाय गर्नको लागि हामीलाई अरबौं रुपैयाँ चाहिन्छ, हामीलाई खरबौं रुपैयाँ चाहिन्छ। जस्तै नेपालको विनोद चौधरीको बाजेले सुरु गर्नु भएको थियो, त्यही कुरा विनोद चौधरीको बुवालाई दिनुभयो, विनोद चौधरीको बुवाले विनोद चौधरीलाई दिनुभयो, विनोद चौधरीसम्म आइपुग्दै विनोद चौधरी नेपालको धनी व्यक्ति बन्नुभयो। त्यो सिरी ग्रुप एज जस्ताको त्यस्तै विनोद चौधरीले आफ्नो छोरालाई दिनुहुन्छ, विनोद चौधरीले आफ्नो छोरालाई दिनुहुन्छ। त्यस्तो किसिमको व्यवसायले दिने इन्कमलाई रेसिडुअल इन्कम भनिन्छ। यही डाइरेक्ट सेलिङ इन्डस्ट्री, यही डिएक्सनले तपाई हामीलाई त्यस्तो इन्कम दिन्छ मित्रहरू। चान्चुने खेला हो यो, चान्चुने खेला सम्झिनु भएको छ तपाईहरुले? ए डिएक्सन कफी साबुन स्याम्पू टुथपेस्ट सम्झिनु भएको छ तपाईहरुले मित्रहरू? यदि त्यो सम्झिनु भएको छ भने तपाई हामी अत्यन्तै ठुलो भ्रममा छौं, अत्यन्तै ठुलो भ्रममा छौं। यदि तपाई हामीले त्यो कुरा सम्झेका छौं भने यो त ठुलो इन्डस्ट्री हो, ठुलो इन्डस्ट्री जहाँ 40 वर्ष 50 वर्ष 60 वर्ष गर्ने काम जुन हामी यो संसार छोडेर गइसकेपछि पनि
परिवारलाई एउटा रेगुलर इन्कम मिल्छ। तपाई हामी संसार छोडेर गइसकेपछि पनि तपाई हाम्रो परिवारलाई एउटा रेगुलर इन्कम दिने इन्डस्ट्री जसलाई भन्छ डाइरेक्ट सेलिङ इन्डस्ट्री, डाइरेक्ट सेलिङ इन्डस्ट्रीका फाइदाहरू मित्रहरू अतिरिक्त आए तपाई हामीले एउटा आय गरिरहेका छौँ जागिरबाट, इट्स ओके फाइन। अब तपाईले डाइरेक्ट सेलिङमा काम गर्न सुरु गर्नुभयो, तपाईलाई अतिरिक्त आय मिल्छ, अतिरिक्त समय परिवारको साथमा समय बिताउने समय मिल्छ तपाईहरुलाई। हामी इमेजिन गरौँ त मित्रहरू, बिहे गरेर आइन्छ, 365 दिनमा 30 दिन छुट्टी गइन्छ, 30 दिनमा पनि आमा बुवाले कहाँ खोजिदिनु भएको छ, 10-15 दिन त्यसैमा लाग्छ। बिहे गरेर आयो, 10 दिन बस्यो अनि आयो, अनि फेरि 365 दिन पर्खियो। 365 दिनसम्म त्यही बुटीमा बोल्यो, अनि के यो भाइबरमा बोल्यो, मेसेन्जरमा बोल्यो, एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्ने समय हुँदैन। कति पीडा छ समय। पैसा त तपाईले कमाउनु भएको छ होला, फाइन, पैसा तपाईले कमाउनु भएको छ, कुनै डाउट छैन। समय छ तपाईहरुसँग, समय छ त्यो जन्मेको छोरा छोरीलाई काखमा लिएर खेलाउने समय छ तपाईहरुसँग। ती वृद्ध आमा बुवालाई आमा तपाईलाई के भयो भनेर पाउ मिच्ने समय छ हामीसँग। फोनमा बोलेर पैसा पठाएर मात्रै हुन्छ, फोनमा बोलेर पैसा पठाएर मात्रै हुन्छ मित्रहरू। बिहे गरेर लिएर आएको श्रीमतीलाई फोनमा बोलेर मात्रै सन्तुष्टि दिन सकिन्छ, बिहे गरेको श्रीमानसँग फोनमा बोलेर मात्रै सन्तुष्टि दिन सकिन्छ हामीले? सकिँदैन। यदि तपाई हामी जीवनमा अतिरिक्त समय चाहन्छौँ भने डाइरेक्ट सेलिङमा काम गर्न हामीलाई जरुरी छ। व्यक्तित्व विकास हुन्छ मित्रहरू। धेरै हामीले साथीभाइहरू देखेका छौँ जो एजुकेसन नभएको, जो लगाउन नजानेको, केही गर्न नजानेको मान्छेहरू यो इन्डस्ट्रीमा आएपछि ट्रेनिङ लिने, मिटिङ लिने, सेमिनारमा बस्ने, लिडरहरूसँग बस्ने, बुक पढ्ने, धेरै गर्दाखेरि व्यक्तित्व विकास हुन्छ। व्यक्तित्व विकास भएको यो इन्डस्ट्रीले जब हाम्रो व्यक्तित्व विकास हुन्छ अनि हामीलाई फिल नै अर्को हुन्छ, आर्थिक स्वतन्त्रता मिल्छ मित्रहरू। तपाई हामीले कहिले आर्थिक स्वतन्त्रता भनेको यस्तो चिज हो। यहाँ अहिले मलाई कतिजनाले हेर्नु भएको छ, झन्डै 100 जनाले सुन्नु भएको छ। कहिले दशैंमा फोन गरेर आमा दशैं आउन लाग्छ, अघि हाम्रो सरले भन्नुभयो, कहिले दशैंमा फोन गरेर आमा यसपालिको दशैंमा तपाईलाई कति पैसा चाहिन्छ भनिदिनु न, म त्यति पैसा तपाईलाई खर्च गर्नको लागि पठाइदिन्छु, तपाईले धुमधामले दशैं मनाउनु भनेर कसैले भनेछ? श्रीमतीलाई तीजमा प्रिय यसपालिको तीजमा तिमीले कुन चाहिँ सुनको गहना लगाउँछौ, तिमीले मलाई भन, त्यति पैसा तिमीलाई मैले पठाइदिन्छु भनेर कसैले भनेको छ मित्रहरू? दिदी बहिनीहरू, इष्टमित्र दाजुभाइ कसैलाई भनेको छ? कसैलाई भनेको छैन मित्रहरू। हाम्रो जो इन्कमले आफ्नो परिवारै चलाउन पुगेको छैन, आफ्नो मिनिमम आवश्यकता नै पूरा गर्न सकिएको छैन भने चाहनाका चिजहरू पूरा गर्नको लागि हामीले त्यस्तो कहिले पनि भन्न सक्दैन मित्रहरू। जीवनभर र जीवनपछि पनि एउटा निरन्तर आम्दानी हामीले गर्न सक्छौँ। हाम्रो सपना, तपाईँ हामीले देखेको हरेक सपनाहरू हामीले पूरा गर्न सक्छौँ यो इन्डस्ट्रीबाट। धेरै सपनाहरू पूरा गर्न सक्छौँ, विलासिताको जीवन बिताउन सक्छौँ, फ्रीमा विश्व भ्रमण गर्न सक्छौँ, फ्रीमा विश्व भ्रमण गर्न सक्छौँ। हामीले जब इन्कम गरेपछि म यति बेला नेपालका डबल डायमन्ड पूर्ण रेग्मीलाई सम्झिन्छु। पूर्ण सरले के भन्नुहुन्थ्यो भने, मलाई घर किन चाहियो काठमाडौँमा, मलाई घर किन चाहियो नारायणघाटमा, मलाई घर किन चाहियो पोखरामा, मलाई डिएक्सन सिस्टमबाट त्यति इन्कम आउँछ, यो संसारको जुनसुकै 5 तारे होटल, यो संसारको जुनसुकै 5 स्टार होटलमा जुनसुकै बेला गए पनि म बस्न सक्छु। यसलाई भन्छ विश्व भ्रमण। मित्रहरू, तपाईँ हामी यहाँ अहिले नेपालबाट र विदेशबाट हेर्ने सबैलाई थाहा छ पशुपति कहाँ हो भन्यो भने सबैलाई थाहा छ काठमाडौँमा भनेर। नेपालमा हरेक वर्ष विदेशीहरू कति आउँछन् टुरिस्टको रूपमा। संसारकै सुन्दर देश। तपाईँ हामी नेपालको कतिपय ठाउँ घुमेकै छैन। मैले साथीभाइहरूले सोध्छु यहाँ सगरमाथा कहाँ पर्छ भनेर, साथीभाइहरूले भन्नुहुन्छ सगरमाथा नेपालमा पर्छ भनेर। मैले सोध्छु देख्नु भएको छ? देखा छैन। पर्छ, नेपालमै पर्छ, तर देखा छैन। आफ्नै देशको कतिपय त्यस्ता ब्युटिफुल प्लेसहरू घुमिएको छैन हामी। पशुपति चाहिँ गइहाल्छ, किनभने विदेश आउँदा त एक रात काठमाडौँ बस्नु पर्यो। काठमाडौँ बस्दाखेरि साँझतिर फ्लाइट हुन्छ, बिहानतिर पशुपतिको दर्शन गर्न जाने, पशुपतिलाई दर्शन गर्ने। हामीले देखेको भनेको त्यही हो मित्रहरू। हामी इन्जोय गरिएको छैन। विश्वको त कुरा छोड्दैनौँ, आफ्नै देशको कतिपय ठाउँ पनि घुम्न गइएको छैन। नाम र सम्मान मिल्छ, नाम र सम्मान मिल्छ। जागिर गरेर मैले 2004 देखि लिएर आज 2020 अक्टोबर 2 मलाई कसैले चिन्दैन। डाइरेक्ट सेलिङ डिएक्सनमा आबद्ध नभएको भए के म तपाईहरुसँग यसरी बोल्न सक्थे? के तपाईहरुले मलाई चिन्नुहुन्थ्यो? नाम र सम्मान मिल्छ। आज भानुभक्त धमला भन्नु सबैले चिन्छन्, आज पुष्पा चमलिङ राई भन्नुस्
सबैले चिन्छन्। आज रमेश अधिकारी भन्नुस् सबैले चिन्छन्। नाम सम्मान मिल्छ मित्रहरू। इज्जत आफ्नो इच्छाको जीवनशैली बिताउन पाइन्छ। हामीले आफ्नो इच्छाको जीवनशैली बिताउन पाइन्छ मित्रहरू। यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई त्यति हल्कामा नलिगाउँ हामीहरूले। यो हल्काको इन्डस्ट्री होइन, यो ठुलो इन्डस्ट्री हो। यसमा जुनुनका साथमा मेहनत गरेर 2-4 वर्ष हामी मेहनत गरेर काम गर्ने मित्रहरू, तपाईँ हामीले देखेका हरेक कुराहरू पाइन्छ। हरेक कुराहरू हामीले यहाँबाट हासिल गर्न सकिन्छ। तपाईँहरूलाई जाँदा जाँदै अन्तिममा म विनम्र अनुरोध गर्दछु, तपाईँलाई त्यो पीडाले पोलोस् जुन पीडाले तपाईँलाई पोलेको छैन। परिवार छोडेर आएको पीडाले पोलोस् तपाईँलाई। बिमारी भएर बुढी आमाले बाबु म त बिमारी भएँ, म त सकेको छैन, तातो पानी बनाउन पनि सकेको छैन मैले भनेर थला परेकी ती बुढी आमाले फोन गरेको सम्झिनुहोस् मित्रहरू। त्यसलाई मनमा लिनुहोस्। जबसम्म यी कुराहरूलाई मनमा लिइँदैन हामीले, जबसम्म यी कुराहरूलाई हामीले बुझिँदैन, जबसम्म यी कुराहरूले हामीलाई पोल्दैन, तबसम्म डिएक्सन गर्ने ऊर्जा आउँदैन। डिएक्सन गर्न ऊर्जा, भित्रैबाट ऊर्जा आउन त तपाईँ हामीलाई पोल्न पर्छ। त्यो कुराले तपाईँ हामीलाई पोल्न पर्छ मित्रहरू। ती कुराले पोलेर तपाईँ हामी यहाँ सबै व्यक्तिहरू नेपाल फर्केर जाँदै गर्दाखेरि एउटा परिवार चलाउने इन्कम यहाँबाट लिएर जाऊ भन्दै पुष्ट सरले दिनुभएको समयप्रति म उहाँलाई आभार प्रकट गर्दै तपाईँहरूले मलाई सुनेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सशत प्रणाम गर्दै मेरो 2-4 शब्द म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।